नमस्कार सबै काव्य प्रेमीजीहरूलाई। आजको मुख्य व्यक्तित्व आचार्यजीलाई शुभकामना र बधाई ज्ञापन गर्न चाहन्छु। उहाँ र म कुनै बेला कुनै एउटा क्याम्पसमा सँगै पढेका पनि थियौँ र हाम्रो त्यति भेटघाट त्यति हुँदैन। त्यो पनि उहाँको जुन शालीनताको चर्चा हाम्रो ज्ञानीजीले गर्नुभयो त्योभन्दा पनि बढ्दा हुनुहुन्छ उहाँहरू। मेरो कविताको शीर्षक व्यापार तन्त्र। तपाईँको नाकबाट चुहिरहेका छन् पापहरू, आँखाबाट क्रोध, कानबाट दुर्गन्ध र मुखबाट घृणा। अनि तपाईँको मूल्य तपाईँले तोक्ने हो कि क्रेताले? तपाईँलाई देख्ने तपाईँको आँखाले हो वा द्रष्टाले? तपाईँलाई चिन्ने तपाईँको ऐनाले हो वा आफन्तले? निधारमा जमिरहेको तपाईँको पिप, तेस्रो आँखा ढाकेर बसेको छ, गालामा उम्रेको काँडाले मान्छेको दृष्टि घोचेको छ र चिउँडुको खोपिल्टामा लुकेर कुण्ठाका किराहरू बसिरहेको छ। तपाईँको कञ्चटबाट चुहिरहेको पानी, तपाईँको कञ्चटबाट चुहिरहेको पानी राष्ट्रको पसिना हो। तपाईँ मान्छेका आँसु र रगत त्यसमा घोलेर तपाईँ मान्छेका आँसु र रगत त्यसमा घोलेर एउटा गोली बनाउनुहुन्छ र त्यही औषधि बेचेर मालामाल बन्नुहुन्छ। तपाईँको व्यापारसँग यहाँका नामी सेठहरूको पनि केही चल्दैन। तपाईँको व्यापारसँग यहाँका नामी सेठहरूको पनि केही पनि चल्दैन। धन्यवाद।